नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonir.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। हामीलाई क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि सुन्न हेर्न सक्नुहुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको पछिल्लो एक अभिव्यक्ति विवादित बन्यो। गत बुधबार मन्त्री किरातीले एक सार्वजनिक कार्यक्रममा क्रिश्चियन धर्मलाई स्वीकार नगर्ने सबै देशद्रोही भएको आरोप लगाउँदै क्रिश्चियन धर्म नस्वीकार्नेहरूलाई जेलमा राख्नुपर्ने अभिव्यक्ति दिएका थिए। यही अभिव्यक्तिले मन्त्री किराती विवादित भएका हुन्। सोही अभिव्यक्तिलाई लिएर अहिले मन्त्री किरातीको विरोध पनि भइरहेको छ। धार्मिक कुरामा बोलेको उनको भाषणप्रति धेरैले टीका टिप्पणी गरिरहेका छन् र धार्मिक क्षेत्र पनि केही चिडिएको देखिन्छ। उनको त्यही अभिव्यक्तिको कारणले उनले राजीनामा दिनुपर्छ भन्दै पशुपति क्षेत्रमा विरोध प्रदर्शन समेत भयो। पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहेका मन्त्री किरातीको उक्त अभिव्यक्ति आफैमा आपत्तिजनक रहेको प्रदर्शनकारीको भनाइ थियो। काठमाडौँमा भएको एक क्रिश्चियन समारोहलाई सम्बोधन गर्दै मन्त्री किरातीले भाषण गरेका थिए। संसारभरका हिन्दूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन मन्त्री सुदन किरातीले क्रिश्चियन धर्मको प्रचारमा गरेको एक उत्तेजक भाषण विवादमा तानिएको छ। क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। पशुपतिनाथको अध्यक्ष समेतको जिम्मेवारी सम्हालिरहेका मन्त्री किरातीले किन यस्तो उग्र भाषण गरे? यो धार्मिक क्षेत्रका लागि एक गम्भीर प्रश्न पनि हो, किनकि उनी आफै हिन्दूको आस्थाको केन्द्र पशुपतिनाथको अध्यक्ष हुन्। उनले क्रिश्चियन नमान्नेहरूलाई जेल कोच्ने धम्की दिएका छन्। उनी यतिमा मात्र रोकिएका छैनन्। उनले क्रिश्चियन नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा दिएका छन् र संसारमा सबैभन्दा धेरै जनसङ्ख्या क्रिश्चियनकै रहेको विद्वता उनले आफ्नो भाषणमा प्रस्तुत गरिरहेका छन्। यही पुस 4 गते बुधबार काठमाडौँमा आयोजित क्रिश्चियन महोत्सवको कार्यक्रममा किराती प्रमुख अतिथि बनेर पुगेका थिए। आफू राज्यको जिम्मेवार पदमा रहेको बिर्सेर उनी क्रिश्चियन धर्म प्रचारकका रूपमा प्रस्तुत भए। क्रिश्चियनलाई मान्दिन भन्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्। उनीहरूलाई हतकडी लगाएर जेल हाल्ने हो। किरातीले उत्तेजित बन्दै हौसिँदै भनिरहेका छन्। क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो। मन्त्री किरातीले संसारमा सबैभन्दा बढी क्रिश्चियन धर्म मान्नेहरू नै रहेको बताउँदै नेपालमा चाहिँ उनीहरूलाई थिचोमिचो गरिएको दाबी गरे। किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत जिसस क्राइस्टलाई मान्ने दाबी गरे। यति मात्र होइन, प्रचण्डलाई नै जिसससँग तुलना गर्ने भए। उनले भने अहिलेको प्रधानमन्त्री प्रचण्डज्यू जिसस जस्तै विद्रोही नेता हो। उहाँको सबै कुरा जिसससित मिल्छ। जिसस अहिले जन्मेको भए ठ्याक्कै प्रचण्ड जस्तै हुनुहुन्थ्यो। मलाई मात्र होइन, प्रधानमन्त्रीलाई पनि जिसस एकदमै मनपर्छ रे, मन्त्री सुदन किरातीले भाषणमा भनेका छन्। उनले जिसस क्राइस्ट महान नेता भएको पनि बताए। उनी विद्रोही नेता भएको दाबी गर्दै तत्कालीन अवस्थामा त्यो देशको शासन नमान्दा मृत्युदण्ड दिएको उनको भनाइ थियो। मन्त्री किरातीको अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहेको छ। उनको राजीनामा मागिएको छ। विभिन्न दलका नेताले नै उनको विरोध गरिरहेका छन् भने धार्मिक क्षेत्र उनको विरोधमा सडकसम्मै आइपुगेको छ। क्रिश्चियन धर्म नमान्नेलाई हतकडी लगाएर जेल कोच्नुपर्ने अभिव्यक्ति दिएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अहिले चौतर्फी आलोचना भइरहेको छ। बुधबार काठमाडौँमा आयोजित क्रिश्चियन महोत्सवको कार्यक्रममा गरेको एउटा उग्र भाषणले मन्त्री किराती विवादमा मुछिएका थिए। क्रिश्चियनलाई मान्दिन भन्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्। उनीहरूलाई हतकडी लगाएर जेल हाल्नुपर्ने किरातीको भनाइ थियो। अहिलेका प्रधानमन्त्री प्रचण्ड र जिसस क्राइस्ट एउटै भएको समेत मन्त्री किरातीको भनाइ थियो। मन्त्री किरातीको अभिव्यक्तिको अहिले आलोचना भइरहेको छ। उनको राजीनामा माग गरिएको छ। यस क्रममा विभिन्न दलका नेताहरूले मन्त्री किरातीको उक्त अभिव्यक्तिमाथि प्रतिक्रिया दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सद्भाव र सहिष्णुता खल्बल्याउने प्रकृतिको उत्तेजक र पदीय गरिमा विपरीत भएको टिप्पणी गरेका छन्। उनले गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने मन्त्रीले पदमा कसरी बस्न मिल्छ भन्दै प्रश्न गरेका छन्।
यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले पनि किराँतीको विवादास्पद अभिव्यक्तिप्रति विरोध गरेका छन्। क्रिश्चियन नमान्ने संविधान विरोधी हुन् भन्ने मन्त्री किराँतीको अभिव्यक्तिप्रति कटाक्ष प्रहार गर्दै पूर्व मन्त्री बास्कोटाले असहमत दर्ज पनि गरेका छन्। संस्कृति मन्त्री किराँतीले कत्रो जेल बनाउलान् त अब, उनले थुन्नै पर्ने राष्ट्रद्रोहीको संख्या हिन्दू, बुद्ध, मुस्लिम आदि करिब 98% रहेछ, उनले कटाक्ष गर्दै भनेका छन्। माओवादी अरू कसैका लागि सेवा दिने मिसनरी उद्योग हो भन्ने फेरि प्रमाणित भयो। धर्म व्यक्तिगत स्वतन्त्रता हो, तर संस्कृति र सभ्यता देशको मौलिक र पहिचान, गोकुल बास्कोटाले भनेका छन्। यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्न माग गरेका छन्। थापाले पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने मन्त्री किराँतीलाई कानून अनुसार कारबाही गर्न पनि माग गरेका छन्। एक क्रिश्चियन कार्यक्रममा दिएको आफ्नो अभिव्यक्ति विवादमा परेपछि उक्त अभिव्यक्तिलाई बचाउ गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले थप प्रश्न पारेका छन्। संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गर्नुपर्ने मन्त्री किराँतीले सामाजिक सञ्जाल मार्फत बताएका हुन्। अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्नेमा आफ्नो जोड रहेको उनले बताएका छन्। उनले अहिले आफू सबैको अभिभावक रहेको र सबै अस्तित्वको सम्मान गर्ने प्रश्न पारेका छन्। उनले बुधबार क्रिश्चियन मान्दिन भन्नेलाई हत्कडी लगाउने, जेलमा हालिदिने हो भन्दै उग्र भाषण गरेका थिए। त्यसपछि मन्त्री किराँतीको आलोचना सुरु भएको थियो। उनको राजीनामा समेत माग गरिएको छ। आफ्नो अभिव्यक्ति विवादमा परेपछि उनले फेसबुकमा लेखेका छन्, संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गरौँ, अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्ने मेरो जोड हो। भन्न त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने, क्रिश्चियनको कार्यक्रम जाँदा क्रिश्चियन भने। फेरि पनि भन्छु, अहिले म सबैको अभिभावक हुँ, त्यसैले सबै अस्तित्वको सम्मान गर्छु र सबैले गरौँ। अन्तमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्व सम्मानित हुनु हो, मन्त्री किराँतीले फेसबुकमा लेखेका छन्। बुधबार काठमाडौँमा आयोजित क्रिसमस महोत्सव 2080 कार्यक्रममा भाषण गर्दै किराँतीले क्रिश्चियन नमान्नेहरूलाई जेल कोच्ने धम्की दिएका थिए। उनले क्रिश्चियन नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा दिएका थिए र संसारमा सबैभन्दा धेरै जनसङ्ख्या क्रिश्चियनकै रहेको विद्वता पनि आफ्नो भाषणमा प्रस्तुत गरेका थिए। अहिलेका प्रधानमन्त्री प्रचण्ड र जिसस क्राइस्ट एउटै प्रकृतिको भएको समेत माओवादी नेता समेत रहेका मन्त्री सुदन किराँतीको भनाइ थियो। पशुपति क्षेत्रमा भएको विरोध प्रदर्शनमा बोल्दै नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले देशको बहालवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गई अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचालेर अपमानजनक अभिव्यक्ति दिनु गलत भएको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षता पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकले गत बुधबार मात्रै पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्त पनि गरेको थियो। पुनको कार्यकाल पनि सुरु भइसकेको अवस्था छ। मन्त्री किराँतीले आफ्नो अभिव्यक्ति विवादित भएपछि प्रतिक्रिया दिँदै संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गर्नुपर्ने बताएका छन्। अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्नेमा आफ्नो जोड रहेको उनको भनाइ छ र आफूले केही गल्ती नबोलेको पनि उनले बताएका छन्। अब अर्को प्रसङ्ग हो एनसेलको। एनसेल खरिद बिक्री पारदर्शी नभएको भन्दै आलोचना र विरोध भएपछि त्यही दबावमा सरकारले छानबिन समिति बनायो र अहिले उक्त समितिले काम गरिरहेको छ। एकातर्फ उक्त खरिद बिक्री प्रक्रिया विरुद्ध अदालतमा मुद्दा पनि चलिरहेको छ। यसअघि पनि 2072 साल पुस 6 गते मलेसियाली टेलिकम कम्पनी आजियाटाले एनसेलमा 80% स्वामित्व भएको रेनोल्ड्स होल्डिङ खरिद गरेपछि सुरु भएको कर विवाद पनि अहिलेसम्म पनि अदालतमा विचाराधीन नै छ। निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेल खरिद बिक्रीमा फेरि अनियमितता र अपारदर्शिताको आशंका भइरहेका बेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कानून संशोधनको मुद्दा नै अघि बढाएको छ। निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेल खरिद बिक्रीमा अनियमितता र अपारदर्शिताको आशंका भइरहेका बेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कानून संशोधनको मुद्दा अगाडि बढाएको छ। अनुमति पत्रको म्याद 2086 सालमा सकिने बित्तिकै सरकार मातहत ल्याउने सुनिश्चितताका लागि विद्यमान दूरसञ्चार ऐन र नियमावलीलाई यथाशीघ्र संशोधन गर्न उक्त समितिले सरकारलाई निर्देशन दिएको हो।
अहिलेको खरिद बिक्री कम्पनीलाई सरकारी स्वामित्वमा ल्याउन नदिने प्रयास भएको निष्कर्ष निकाल्दै त्यसका लागि कानून संशोधन गर्नुपर्ने निर्देशन समेत समितिले दिएको छ। समितिको निर्णयमा 2086 सालमा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक कानून र नियम संशोधन गर्न निर्देशन दिने भनिएको छ। उक्त निर्देशन एनसेलको हालका लगानीकर्ता विरुद्ध कठोर देखिएको जानकारहरू बताउँछन्। राज्य व्यवस्था समिति मुलुकको समग्र सुशासन कायम गर्न बनेको संसदीय समिति पनि हो। संसदबाटै बनेको सरकारले समितिको यो निर्देशन पालना गर्नेछ भन्नेमा आफूहरू विश्वस्त रहेको समितिका सभापति रामहरि खतिवडाले बताएका छन्। यदि सरकारले यसलाई लागू गरेन भने समिति चुप लागेर नबस्ने समेत उनले बताएका छन्। एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता कम्पनीले चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न नेपाल सरकार अर्थ मन्त्रालय, सूचना सञ्चार प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, आपूर्ति वाणिज्य मन्त्रालय निर्देशन दिने। एनसेलको शेयर खरिद बिक्री प्रक्रिया सम्बन्धमा उठेका सवालमा सरकारका तर्फबाट भएका पहलबारे छलफल गर्न मंगलबार आयोजित समितिको बैठकमा उपस्थित प्रधानमन्त्री, विभागीय मन्त्री, नियामक निकायहरू समक्ष सांसदहरूले छानबिन समितिको औचित्य, नियामकको गतिविधि, कानूनी छिद्र लगायतका विषयमा प्रश्न उठाएका थिए। छलफलमा नेकपा एमालेका सांसद रघुजी पन्तले एनसेल नेपाल सरकारको स्वामित्वमा आउन नदिने नीति अन्तर्गत काम भइरहेको आफूहरूले बुझेको बताएका थिए। उनले जति पैसामा एनसेलको शेयर कारोबार भएको छ त्यही पैसामा नेपाल सरकारले खरिद गरेर चलाउन सक्छ वा सक्दैन भनी प्रश्न पनि गरेका थिए। त्यो त्यति एमाउन्ट दिएर नेपाल सरकारले एनसेललाई आज अहिलेको नै प्रक्रियाभित्र हाम्रो सहमति अनुसार यो बुट प्रणाली अनुसार हाम्रोमा स्वामित्वमा आउनु पर्ने, तिमीले यसरी बेच्न पाउँदैनौ, तिमीले जुन प्राइसमा बेच्छु भनेका छौ त्यो प्राइसमा हामी नै किन्छौँ भन्न सक्छ कि सक्दैन। नेकपा समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले दूरसञ्चार ऐनमा रहेका कानूनी छिद्र टाल्न प्रधानमन्त्रीबाट प्रतिबद्धता खोजेका थिए। उनले कानूनको लुप होल हटाउने गरी काम गर्न सक्छौ, प्रतिबद्धता सहज र सरल भाषामा आउनु पर्छ कि पर्दैन भनी प्रधानमन्त्रीको प्रतिबद्धता खोजेका थिए। एनसेलसँगै जोडिएको व्यक्ति यो समितिको नेतृत्व गरिरहँदा त्यो कुराले के होला, त्यो यदि त्यो कुरा हो भने यसबारेमा चाहिँ यसले रिजल्ट राम्रो दिन्छ भन्ने लाग्दैन। समितिमा उपस्थित भएका प्रधानमन्त्री प्रचण्डले समितिका सदस्यहरूको कुरा सुनेपछि जवाफ दिने क्रममा एनसेलको स्वामित्व खरिद गर्ने व्यापारीसँग शीर्ष नेताहरूको सम्बन्ध रहेको खुलासा गरेका थिए। तर आफ्नो निकटको सम्बन्ध भए पनि शेयर खरिद बिक्री प्रकरणमा अनुहार हेरेर निर्णय नगर्ने दाबी पनि उनले गरेका छन्। हालै एनसेलको 80% शेयर खरिद गर्ने गैर आवासीय नेपाली व्यवसायी सतीश लाल आचार्यसँग आफ्नो मात्र होइन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रो चिन्जान रहेको उनले स्वीकार गरेका छन्। म राम्रो चिन्छु, मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा 2 चोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। प्रधानमन्त्रीले कानून विपरीत हुने जुनसुकै कामको विपक्षमा उभिने मात्र नभई सरकारको तर्फबाट कानूनी कारबाही समेत गर्ने प्रतिबद्धता गरेका छन्। उनले अनुहार हेरेर व्यवहार नगर्ने बताएका छन्। ऐन कानून र राज्यको नियम विपरीत कोही जान्छ भने जोसुकै भए पनि नछाड्ने भन्दै चिने जानेको नाताले अनुहार हेरेर नभई राष्ट्र र जनताको हितमा ध्यान दिने बताए। राष्ट्र र जनताका विरुद्ध, ऐन कानून र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भए हो नि त। त्यो कारण मानिँदैन, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। सिङ्गापुरको नागरिकता भएका सतीश लालले बेलायतमा स्पेक्ट्रलाइट युके लिमिटेड कम्पनी खोलेर आजिएटाको स्वामित्वमा रहेको एनसेलको 80% शेयर किनेका थिए। आजिएटाले 1 अर्ब 36 करोड अमेरिकी डलरमा खरिद गरेको यो शेयर हाल 50 करोड अमेरिकी डलरमा खरिद गरिएको सूचना सार्वजनिक गरिएको छ। 20% शेयर यसअघि नै उनकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको छ। नयाँ सम्झौतासँगै एनसेलले पूर्ण रूपमा सतीश लाल र उनको परिवारको स्वामित्वमा आएको छ। एनसेलको मुद्दा लिएर सर्वोच्च अदालतसम्म गएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शेयर खरिद बिक्रीमा प्रधानमन्त्री र कांग्रेस सभापति शेरबहादुर देउवा तथा उनको परिवारलाई समेत मुस्दै आएका छन्। प्रधानमन्त्रीले संसदीय समितिमा दिएको अभिव्यक्तिसँगै यो विषय झनै पेचिलो बन्न सक्ने देखिन्छ।
एनसेलमा 80% सेयर रहेको मलेसियन आजियाटा कम्पनीले अति कम मूल्यमा सेयर बेचेर आर्थिक चलखेल गरी नेपालमा सञ्चालित एनसेलबाट हात झुकेको आरोप छ। अहिले विभिन्न तह र निकायबाट नै सत्य तथ्य छानबिनको लागि सरकारलाई दबाव पनि परिरहेको छ। अब अर्को प्रसङ्ग। विमानस्थलबाट किलोका किलो सुन सहित तस्करहरू पक्राउ परिरहेका बेला विमानस्थलसँगै सम्बद्ध कर्मचारीको मिलेमतोमा नक्कली कागजात बनाएर भिजिट भिसामा मान्छेहरू विदेश पठाउन सहयोग गर्ने गरिएको खुलासा भएको छ। भ्रमण भिसामा विदेश जान लागेका 1500 युवाभन्दा बढीका कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा सङ्गठित रूपमा यसरी नक्कली कागजात बनाई मानिसलाई भ्रमण भिसामा विदेश पठाउने गरेको पाइएको हो। यसरी मिलेमतोमा विदेशिएका अधिकांश त्यहाँ घुम्नका लागि नभई कामका लागि जाने गरेका छन्। सोही आधारमा मिलेमतोमा संलग्न एजेन्ट, ट्राभल्स, एयरलाइन्स र अध्यागमनका कर्मचारी सहित 35 जनाभन्दा बढीलाई विभिन्न मितिमा पक्राउ गरी सङ्गठित अपराध, लिखत सम्बन्धी कसुर समेतका अपराधमा आवश्यक कारबाही थालिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा 2 अधिकृत सहित 32 जनालाई पक्राउ गरेको छ। ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अहिले प्रहरीले अघि बढाएको छ। पछिल्लो पटक पक्राउ पर्नेमा नेपाल वायु सेवा निगममा कार्यरत अधिकृत अरविन्द यादव र अध्यागमन विभागमा कार्यरत अधिकृत नरवीर खड्का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार पक्राउ परेका अधिकृतहरूले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर आर्थिक लाभ लिने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसअघि सोही आरोपमा नेपाल वायु सेवा निगममा कार्यरत अधिकृत होमनाथ पोखरेललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले बताए। उक्त प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, 1 जना प्रहरी, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य 11 जना रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 9 जनामाथि सङ्गठित अपराधमा र 12 जनामाथि लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यसअघि 8 जना भने धरोटीमा छुटिसकेका छन्। ट्राभल एजेन्सीका सञ्चालकहरूमा वनप्रा ट्रिप अनलाइन ट्राभलका सञ्चालक मनुराज चौधरी, HR टुर्स एन्ड ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, SKJ ट्राभल्सका सञ्चालक दिनेश गेवाली, रिलेभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल र एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे रहेका छन्। कागजात मिलाए बापत ट्राभल एजेन्सीहरूले प्रति व्यक्ति 15,000 रुपियाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 रुपियाँ लिने गरेको र पुरानोको हकमा अर्थात् एक पटक विदेश पुगेर फर्किसकेकाहरूको हकमा भने 40,000 रुपियाँसम्म लिने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ। दशैंको समयबाटै प्रहरीले नक्कली कागजात बनाएर विदेश पठाउने गिरोह सक्रिय रहेको थाहा पाएको थियो। अनुसन्धान गर्दै जाँदा अहिलेसम्म सोही कार्यमा संलग्न दर्जनौं पक्राउ परेका हुन्। यो अवैधानिक कृत्य सहितको आपराधिक कार्यमा गिरोह नै सक्रिय रहेको प्रहरी निष्कर्ष छ। थप अनुसन्धान र कारबाही पनि जारी रहेको प्रहरी भनाइ छ। अब अर्को प्रसङ्ग। यो प्रसङ्ग हो श्रोता दर्शकको जानकारीको लागि। नारायणगढ मुगलिन सडक खण्ड भएर यात्रा गर्दै हुनुहुन्छ भने यो जानकारी थाहा पाउनु नै पर्ने भएको छ, किनकि यसअघि पनि बेला बेलामा केही घण्टा बन्द हुने गरेको उक्त सडक फेरि बन्द हुने भएको छ। पुल बनाउने काम भइरहेकाले उक्त सडकमा केही समयका लागि प्रत्येक दिन दिनको 4 घण्टा बाटो बन्द हुने भएको हो। नारायणगढ मुगलिन सडक खण्ड फेरि बन्द हुने भएको छ। दैनिक 4 घण्टा सवारी बन्द हुने भएको हो। सो सडक खण्डको तुइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएकाले यही पुस 7 गतेदेखि सवारी बन्द गर्न लागि हो।
बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेर काम गर्न लागिएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिएका छन्। उनका अनुसार पहिलो चरणमा 3 हप्ताका लागि सडक रोकेर भित्तो काटिनेछ। पुस 7 गतेदेखि कहिलेसम्म सडक बन्द हुन्छ त? तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्ने प्रयोजनका लागि पुस 7 गतेदेखि 3 हप्तासम्म हरेक दिन बाटो बन्द हुनेछ। गत वर्ष सो ठाउँमा पुल निर्माणका लागि भित्तो काटिएको भए पनि कडा चट्टान भएकोले काम कठिन भएपछि विस्फोटका लागि रोकिएको थियो। विस्फोटको अन्तिम तयारी हुँदै गर्दा पुनः एकपटक सडक रोकेर काट्ने तयारी गरिएको हो। कुरिन्टारमा चितवन, गोर्खा र धादिङका प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा बसेको अन्तर जिल्ला बैठकले सडक रोकेर काम गर्ने निर्णय गरेको हो। नारायणगढ मुगलिन सडक खण्ड विस्तार भइसकेको तर पुलहरू साना र जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेपछि सबै पुलहरूलाई नयाँ बनाइएको हो। सडक विस्तार गरेसँगै बाटो 9 देखि 11 मिटर फराकिलो बनेको छ। राजधानी बाहिरिने र भित्रने प्रमुख सडकका रूपमा यो सडक रहेको छ। यो सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गर्दछन्। बताइए अनुसार यही पुस 7 गतेदेखि कम्तीमा पनि 3 हप्तासम्मका लागि दैनिक 4 घण्टा बाटो बन्द हुन लागेको। यो पहिलो चरणको कामका लागि भनिएको छ। त्यसपछि पनि निर्माण प्रयोजनका लागि आवश्यक भए बाटो बन्द गरिने बताइएको छ। गत वर्ष सो ठाउँमै पुनर्निर्माणका लागि भित्तो काटिएको भए पनि कडा चट्टान भएकाले काम कठिन भएपछि विस्फोटका लागि रोकिएको थियो। हवस् त, विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहित आजका लागि कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।